जय मसीह, प्रेज द लर्ड। म पास्टर आमोस बुटिया, हिमालयन फ्रिचर्स ग्याङटोकबाट। अनि तपाईहरुको अगाडि म परमेश्वरको जीवित वचनबाट केही अहिलेको दिनहरुमा जुन चाहिँ कन्फ्युजन कुराहरु आइरहेको छ मण्डलीमा, यो शिक्षाहरु लिएर म तपाईको अगाडि यो केही कुरा मैले बुझेको अनुसार, मैले अध्ययन गरेको अनुसार चाहिँ म तपाईको अगाडि म राख्न चाहन्छु। अनि धेरै विश्वासीहरुको प्रश्न, अनि कतिजनाले बुझेर कि नबुझेर, अनि कतिजनाले सोध्ने गर्छन् कि हामीले ज्युइश फेस्टिभल्सहरु मान्नुहुन्छ कि हुँदैन, यहुदीहरुको चाड हामीले मान्नुहुन्छ कि हुँदैन। यो खालको प्रश्नले आज मानिसहरु बढी कन्फ्युजन छन् मण्डलीहरु। र आज म तपाईलाई के भन्न चाहन्छु भन्दाखेरि, यो कन्फ्युजन कुराहरु अहिले मात्र हैन, तर मण्डलीको माथि दुष्टको आक्रमण चाहिँ शताब्दीदेखि हुँदै आएको छ। अनि सबैभन्दा बेसी स्ट्रगल गरेका प्रभुको दासमा मध्येमा चाहिँ पौल प्रेरित पनि हुनुहुन्छ। पौल प्रेरितले ख्रीष्टको सुसमाचार लिएर विभिन्न ठाउँहरुमा प्रभुको सुसमाचार लिएर उहाँ पुग्नुभयो। अनि उहाँले मण्डली स्थापित गर्नुभयो। त्यति बेलाको समयमा धेरै मण्डली पौलले स्थापित गर्नुभयो। अनि तपाई आफैले स्टडी गर्नुहोस् है, पौलले लेखेको पत्र 13वटा पत्र लेखेका छन्। अनि कुनै पत्र चाहिँ व्यक्तिलाई पर्सनल लेटर हामी लेखेको देख्छौँ। पौलले आफ्नो चेला तिमोथीलाई लेखेको पत्र, फिलोमोनलाई लेखेको पत्र, तीतसलाई लेखेको पत्र, र यसरी पौलले व्यक्तिगत पत्र लेखेको छ भने, अनि धेरै जस्तो पत्र चाहिँ पौलले चाहिँ मण्डलीलाई लेखेको छ, सिधा मण्डली समूहलाई लेखेको पत्र हामी पाउँदछौँ। अनि यो पत्र चाहिँ लेख्ने उद्देश्यहरू चाहिँ के थियो भन्दाखेरि, त्यति बेलाको समयमा बर्खाली मण्डली सुरु गरेको मण्डली र कलिलो मण्डलीमाथि चाहिँ शैतानको एकदमै ठुलो आक्रमण थियो। किनभने पौलले मण्डलीलाई एकदमै असल शिक्षा, ख्रीष्ट येशूको गहिरो शिक्षा चाहिँ पौलले आज मण्डलीमा दिनुभएको थियो। अनि त्यही मण्डलीहरुमा पौलले आज असल प्रभुको दासहरु, सेवकहरु नियुक्ति गर्नुभएको थियो पौलले। र त्यो पौलले लिएको जुन ख्रीष्ट येशूको असल शिक्षाको विरोधमा शैतानले एकदमै मण्डलीलाई प्रब्लम ल्याउने, मण्डलीमा गडबडी ल्याउने, मण्डली आज अधीनतामा नरहोस् भनेर चाहिँ शैतानले पनि एकदमै कोसिस गरेको छ। अनि त्यहाँ धेरै झुटा शिक्षाहरू पनि खडा भएको छ। अनि ती मध्येमा सबैभन्दा त्यति बेला मण्डलीलाई साह्रै बेसी दुःख दिने शिक्षा चाहिँ यहुदीवादी हो, यहुदीवादी। अनि अर्को चाहिँ नोस्टिसिज्म। यो दुईटा झुटा शिक्षाहरूले मण्डलीलाई हलाउने काम गरिरहेको थियो त्यति बेलाको समयमा। अनि ती मध्येमा एउटा मण्डली जहाँ पौलले एकदमै कडा चेतावनी प्रकारले लेख्नु पर्यो। अनि त्यो चाहिँ यहुदीवादीले चाहिँ साह्रै दुःख दिएको थियो त्यो मण्डली। अनि त्यो मण्डली चाहिँ हो गलातीको मण्डली। यो गलाती चाहिँ कहाँ पर्छ भन्दा अहिलेको प्रेजेन्ट टर्कीमा पर्छ। अनि त्यहाँ चाहिँ पौलले मण्डली स्थापित गर्नुभएको थियो। अनि त्यो मण्डली चाहिँ एउटा अन्य जातिको मण्डली थियो, अन्य जातिको मण्डली जो चाहिँ यहुदी, गैर यहुदी मण्डली थियो त्यहाँ चाहिँ। जब त्यो एउटा नयाँ मण्डली पौलले सुरु गरेको मण्डलीमा चाहिँ पौलले के शिक्षा दिएको थियो भन्दाखेरि, म तपाईको अगाडि के यहाँ राख्न चाहन्छु भने, पौलले के शिक्षा राखेको थियो भने, गलातीहरूलाई पौलले लेखेको पत्रमा चाहिँ पौलले चाहिँ के शिक्षा दिएको थियो भने, पौलको मुख्य शिक्षा यस्तो थियो, अनुग्रहबाट विश्वासद्वारा मात्र मानिसले उद्धार पाउन सक्छ। अनुग्रहद्वारा, अनि अनुग्रहबाट विश्वासद्वारा मात्र मानिसले उद्धार पाउन सक्छ। अनि यो चाहिँ इफिसीको पत्रमा पनि पौलले लेखेको छ, 2:8 हामी पाउँछौँ। म तपाईको लागि पढ्न चाहन्छु। यो चाहिँ यसरी लेखेको छ है, इफिसी 2:8 कति मिठो शिक्षा है। किनभने तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ, र यो त तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो, कामबाट होइन, नत्र कसैले घमण्ड गर्नेछ, किनभने हामी उहाँका सृजना हौ है। पौलले इफिसी 2:8 अनि 9 मैले पढ्दै लेखेको छ, विश्वासद्वारा अनुग्रहबाट उद्धार
पाएका छौँ है। पौलको शिक्षा एकदमै क्लियर थियो। पौलले लेखेको थियो है कि यो एकदमै क्लियर थियो। तर यहुदी कन्भर्टेड क्रिस्चियन्सहरूले यो कुरालाई नबुझ्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि त्यो नयाँ मण्डली स्थापित भएको मण्डलीमा यहुदी कन्भर्ट क्रिस्चियन्सहरू गएर चाहिँ त्यो मण्डलीमा पौलले प्रचार गरेको शिक्षाको विपरीत सिद्धान्त लगेर पुर्याइदियो, अनि जो चाहिँ आज कन्फ्युजन लिएर आएको छ। अनि त्यही ठ्याक्कै त्यस्तै प्रकारले आजको दिनहरूमा पनि जसरी हाम्रो वरिष्ठ पास्टर बाबुहरू भयो, हाम्रो मण्डलीलाई सुरु गर्ने पाइनर्सहरू भयो, जो अहिले हाम्रो मण्डलीलाई सुरु गर्दा कति दुःख प्रकारले सुरु गर्यो, अनि मिसनरिजहरू जो अहिले 100 वर्ष अगाडिदेखि आएर उहाँहरूले बलिदान गर्नुभयो, हामीलाई केवल एउटा सिकाए, यही पौलले लिएको शिक्षा कि विश्वासद्वारा है, विश्वासद्वारा अनुग्रहबाट विश्वासद्वारा चाहिँ उद्धार पाउन सक्छ। यो चाहिँ पौलको शिक्षा लिएर आएको थियो। अनि तर आज यही शिक्षालाई गडबडी ल्याउनको लागि धेरै यहुदीवादी जुडाइजम, टिचिङ्स अफ जुडाइजम भन्छ म चाहिँ यहुदीवादीको शिक्षा आज मण्डलीमा पस्न थालेको छ। अनि त्यो शिक्षामा के आउँछ भन्दाखेरि अहिलेको यहुदीको चाडहरू मण्डलीमा मान्नै पर्ने, यहुदी कस्ट्युम्सहरू भयो, यहुदीको थुप्रो यहुदीको कुराहरू आज मण्डलीमा लिएर आउँदैछ। अनि यहाँसम्म मलाई दुःख लाग्छ है, विश्वासीहरूले अब जुब्रोबासको चाडहरू मनाउन थालेको रहेछ, विश्वासीहरूले अब पवित्र वेदीहरू बनाउन थालेको रहेछ है। अब यो सबै ब्याक हुँदैछ। प्रभुले त हामीलाई सबै कुरा एउटै कुरामा समेटिसक्नु भएको छ, त्यो चाहिँ हो ख्रीष्टको बलिदान। येशूको बलिदानले चाहिँ सबै कुरा दाम तिरिसक्नु भएको छ। यूहन्नाको सुसमाचार 19 को तपाईले 30 मा पढ्नुहुन्छ भने येशूले कल्भरी क्रुसमा मर्दा र शब्द युज गर्नुभयो, प्रभुले भन्नुभयो अब सिद्धियो, इट इज फिनिश नाउ। प्रभुले भन्नु अब सिद्धियो। सिद्धिको अर्थ के हो? व्यवस्थाले मागेका कुराहरू मोसाको समयदेखि लिएर अब्राहमको समयदेखि लिएर जति पुरानो नियम 39 बुक्स 39वटा किताबमा मागेका व्यवस्था पुरानो नियम हो नि त। पुरानो नियममा मागेको हरेक अगमवक्ताले बोलेका अगमबानीको कुराहरू हर कुरालाई चाहिँ प्रभु येशूले फुलफिल गर्नुभयो। हि फुलफिल्ड, उहाँले त्यो कुरालाई फुलफिल गर्नुभयो। अनि आज त्यो फुलफिल उहाँले गर्नुभएको छ। यस कारणले गर्दाखेरि हिब्रूमा प्लेडो भन्ने शब्द युज गरेको छ। अनि त्यो चाहिँ हि फुलफिल्ड अल द लस। अनि बाइबलमा हामी के पाउँछ भन्दाखेरि जब तपाईँले मत्ती 5:17 मा आयो भने पनि प्रभुले यीशुले भन्नुभयो, जीसस से दैट ही हैज नट कम टु एबोलिश द ल अर द प्रफिट्स बट ही फुलफिल्ड देम। प्रभु यीशुले आज संसारमा आएर चाहिँ व्यवस्थालाई रद्द गर्न आउनु भएन, तर व्यवस्था पुरा गर्नुभयो। ही फुलफिल्ड एभ्रिथिङ। अनि उहाँको बलिदानले गर्दा, येशूको बलिदानले सबै व्यवस्था पुरानो नियमको हर कुरा नै आज येशूको बलिदानले उहाँले सक्नुभयो, फिनिस गर्नुभयो। अनि अब त्यहाँदेखि येशूको एरासम्म चाहिँ हामी पनि देख्छौँ है, शताब्दी पनि बिसी भनेर चलन थियो। तर येशूको मृत्युले चाहिँ सबै कुरा तिरेको कारणले गर्दा नयाँ एरा पनि सुरु भयो। अनि एडी है त्यहाँबाट पनि सुरु भएको यो कुरा पनि हामीले बुझ्नुपर्छ। त्यस कारण बाइबल पनि दुईवटा कुरा हामी पाउँछौँ, न्यू टेस्टामेन्ट है, ओल्ड टेस्टामेन्ट लसको कुरा छ, मानिसको उद्धार कसरी हुनुपर्ने, परमेश्वरले आफ्नो अगमवक्ताद्वारा पठाउनु भयो, न्यायकर्ताहरूद्वारा न्यायकर्ताहरू पठाउनुमा राजाहरू खडा गर्नुभयो। यो सबै प्रयास चाहिँ के हो भने मानव जाति पापमा डुबेको थियो। परमेश्वरले आफ्नो स्वरूपमा बन्नेको मानिस, परमेश्वरको प्रतिरूपमा बन्नेको मानिस आज पापमा डुबेको कारणले गर्दाखेरि परमेश्वरले उद्धार र मुक्तिको काम त्यति बेलादेखि सुरु गर्नुभयो। अनि उहाँ सुरु गर्दा गर्दा मुक्ति र उद्धार मानिसको कोसिस प्रभुले गर्नुभयो। अनि अन्तमा उहाँले आफ्नो पुत्र येशूलाई संसारमा पठाउनु भयो। अनि व्यवस्थाले मागेको हर कुरा चाहिँ प्रभु येशूले पुरा गरिदिनु भयो। अनि साह्रै इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि मत्ती 27 को 51 तपाईँले पढ्नुहुन्छ भने नि
मैले अघि योनाको किताब 19:30 बताएँ, जहाँ यीशुले भन्नुभयो अब सिद्धियो भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो। सिद्धियो, फिनिस्ड। त्यसको मतलब चाहिँ व्यवस्थाले मागेका हर कुरा चाहिँ प्रभु यीशुले सिध्याउनु भयो। अनि अर्को कुरा चाहिँ के भन्दा व्यवस्थाको भनेपछि के भन्छ, यो सालाना यरुशलेम मन्दिरमा गएर त्यो पवित्र स्थानमा गइराखेर पापको प्रायश्चितको लागि भोकाको रगत बगाउनु पर्थ्यो है। बलिदानको कुराहरू त्यहाँ धेरै चर्चा गरेको पाउँछौँ है। तर हामी यहाँ के देख्छौँ भन्दाखेरि मत्ती 27:51 के भयो भने जब येशू ख्रीष्टले प्राण त्याग्नु भयो नि, त्यहाँ एउटा ठुलो ऐतिहासिक घटना घटेको छ। अनि त्यो घटना चाहिँ के भन्दाखेरि एट द मोमेन्ट जब येशू ख्रीष्टको मृत्यु भयो त्यति बेलाको समयमा, म तपाईँलाई नेपालीमा पढ्नु मन पऱ्यो, म तपाईँलाई पढ्न चाहन्छु। यो चाहिँ कहाँ छ भन्दाखेरि मत्तीको सुसमाचार 27:51 तपाईँले खोलेर पढ्नुहोस् है। यो पनि इम्पोर्टेन्ट छ है। मत्ती 27:51। ओके, म तपाईँको अगाडि यो पढ्न चाहन्छु। मत्ती 27:51 यसरी हामी 51 यसरी हामी पाउँदछौँ। ओके, तब येशू फेरि ठुलो स्वरले कराउनु भयो, 50देखि पढ्दैछु, र प्राण त्याग्नु भयो। हेर, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म 2 भाग भएर च्यातियो र भुइँचालो गयो र चट्टानहरू फुटे। हेर्नुहोस् त, येशूले जब प्राण त्याग्नु भयो नि, त्यहाँ एउटा ऐतिहासिक घटना घटेको छ। अनि त्यो ऐतिहासिक घटना चाहिँ के घट्यो भन्दाखेरि यरुशलेमको मन्दिरको पर्दा, जुन पर्दा, त्यो पर्दाभित्र चाहिँ पवित्र सन्दुक है, संविधान, जो खालि सालाना एक पुजारी एकपल्ट मात्रै जानु पाउँथ्यो। अनि त्यहाँ गइराखेर चाहिँ सबै इजरायलीहरूको पाप क्षमाको लागि चाहिँ आज त्यो बलि लगेर जानु, बलिको रगत छिर्किनु पर्थ्यो। यस कारणले गर्दा एकपल्ट जानु पर्थ्यो। त्यसले गर्दा परमेश्वर पापी मान्छे र परमेश्वरको बिचमा ठुलो पर्दा लगाएको थियो। अनि त्यो पर्दाले नै यो देखाउँछ कि आज परमेश्वरलाई जब मानिसले देख्यो भने, परमेश्वरको उपस्थितिलाई मानिसले त्यो गर्यो भने मानिस त्यति बेला मर्थ्यो, सामना गर्नु नसक्ने स्थिति थियो। तर हामी यहाँ के देख्छौँ भने येशूको मृत्युले चाहिँ सबै सिद्धियो भन्नुको अर्थ चाहिँ व्यवस्थाले मागेका हर कुरा चाहिँ प्रभु येशूको मृत्युले नै, येशूको बलिदानले नै सबै कुराको, म एउटा वर्ड युज गर्नु, सन्तुष्ट बनायो, सेटिस्फाइड, सन्तुष्ट बनायो येशूको बलिदानले। अनि यहाँसम्म कि त्यो यरुशलेमको मन्दिरको त्यो पर्दा, जुन पर्दाभित्र चाहिँ परमेश्वरको महापवित्र स्थान थियो, महापुजारी मात्र सालाना एकपल्ट मात्र जानु पाउँथ्यो मान्छेको पापको प्रायश्चितको लागि। तर त्यो पर्दा च्यातेपछि चाहिँ अब पापी मान्छे र परमात्मा परमेश्वरको मिलन भयो। सर्वशक्तिमान परमेश्वर यहोवा परमेश्वरको मिलन हुन थाल्यो। यस कारणले गर्दा त्यहाँदेखि परमेश्वरले एउटा नयाँ कुरा के दिनुभयो भन्दाखेरि चाहिँ अब योना 4:24ले भन्छ परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेहरूले आत्मा अनि सत्यतामा पुज्नुपर्छ। अनि प्रभु पहिलो कोरिन्थीको किताबमा हामी जब हेर्छौँ भने 3:16 भन्छ अब चाहिँ हामी चाहिँ यरुशलेममा जानु परेन नि त परमेश्वरलाई भेट्नु। परमेश्वर त्यो दिनदेखि चाहिँ परमेश्वर वचन भन्नुभयो, तिमीहरू परमेश्वरको पवित्र मन्दिर हौ। के तिमीलाई थाहा छैन? परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ। यदि कसैले यो मन्दिरलाई नाश गर्छ भने परमेश्वर त्यसलाई नाश गर्नुहुन्छ। पहिलो कोरिन्थी 3:16 अनि 17। अनि यति साह्रो ठुलो अपर्च्युनिटी र पापी मानिसको लागि खोलिदिनु भयो परमेश्वरले। त व्यवस्थामा हुँदाखेरि चाहिँ के थियो भन्दाखेरि मोसाले इच्छा गर्यो, के इच्छा गर्यो भन्दाखेरि परमेश्वर मोसासँग बात गर्नुहुन्थ्यो बादलमा भएर है, बातचित गर्नुहुन्थ्यो। त परमेश्वरको रूप मोसाले दिएको थिएन। तर मोसाले चाहना गर्यो परमेश्वर म तपाईँलाई हेर्न चाहन्छु। अनि हामी बाइबलमा पाउँछौँ कि परमेश्वरले भन्छ मानिसले जब परमेश्वरले देख्यो भने मानिस बाँच्न सक्दैन। यति साह्रो परमेश्वर पवित्र हुनुहुन्छ, यति साह्रो होली, यति साह्रो महान हुनुहुन्छ हाम्रो परमेश्वर चाहिँ।
तर हामी बाइबलमा के देख्छौँ भन्दाखेरि मोसाको इच्छाहरू पनि परमेश्वरले पुरा गरिदिनु भयो। तर मोसा चाहिँ ओडारभित्र यस्तो एउटा ओडारभित्र लुकेर चाहिँ परमेश्वरले यसरी ढाकिदिएर चाहिँ मोसाले चाहिँ परमेश्वरको पछाडिको बाघ देख्दा पनि मोसा मरितुल्य भयो है। यस्तो खालको पवित्र परमेश्वर हुनुहुन्छ है। तर हामी प्रभु येशूलाई किन हामी धन्यवाद दिनुपर्छ भन्दाखेरि चाहिँ व्यवस्थामा त्यस्तो थियो, व्यवस्थाको समयमा त्यस्तो थियो। परमेश्वर र मान्छेको भेट भयो भने मान्छे बाँच्न नसक्ने, किनभने परमेश्वर पवित्र हुनुहुन्छ, मानिस पापी छ। पापले गर्दा आज परमेश्वर र मानिसको बिचमा कुनै प्रकारको सम्बन्ध रहेन। यसले गर्दाखेरि ठुलो फाटो त्यहाँ हामी देख्छौँ। तर हामी बाइबलमा के देख्छौँ, जब प्रभु येशूको मृत्युले चाहिँ के ल्याइदियो भन्दाखेरि चाहिँ त्यो पर्दा च्यातिदियो, त्यो कर्टन नै च्यातियो। अनि त्यहाँदेखि चाहिँ अब आज पापी मानिसले ठुलो मौका पायो। त्यही कुरा चाहिँ पौलले यहाँ हामी भनेको कुरा हामी पाउँछौँ है। पौलले भन्दछ अनुग्रहबाट, परमेश्वरको अनुग्रह, हामी पापी मानिसमाथि परमेश्वरको अनुग्रह अब हाम्रो विश्वासद्वारा मात्र हाम्रो उद्धार पाउँछौँ, हाम्रो कामले होइन। काम त प्रभु यीशुले गरिदिनु भयो कल्वरी क्रुसमा। व्यवस्थाले मागेको हरेक पापको दाम चाहिँ प्रभु यीशुले तपाईँको सट्टामा अनि मेरो सट्टामा उहाँले दाम तिर्नुभयो। तर अब तपाईँ अनि मलाई केवल एउटै काम मात्रै राखेको छ, अनि त्यो काम चाहिँ हो विश्वास। परमेश्वरको अनुग्रह छ हामीमाथि, तर हामीले विश्वासद्वारा अब हामीले उद्धार पाउन सक्छौँ। इफिसीको किताब 2:8 हामी यो कुराहरू पाउँदछौँ। तर अब यहाँ यो भुलमा परेको यहुदीहरूले चाहिँ के गर्यो भन्दाखेरि नि, गलातीहरूमा हामी अनुसार यहुदी आएर चाहिँ गलातीको त्यो नयाँ मण्डलीमा आइराखेर चाहिँ के सिकायो भन्दाखेरि उद्धार पाउनलाई परमेश्वरको अनुग्रहले मात्र पुग्दैन, तर यहुदी व्यवस्था पनि मान्नु आवश्यक छ भनेर सिकायो। विश्वासद्वारा, परमेश्वरको अनुग्रहद्वारा चाहिँ, अनुग्रहबाट विश्वासद्वारा मात्र उद्धार होइन। तर यहाँ चाहिँ यति डरलाग्दो उनीहरूले एउटा नयाँ विश्वासी मण्डलीमा फुट ल्याइदियो। अनि त्यो चाहिँ के हो भन्दाखेरि यहुदीवादीको शिक्षा। अब त्यसरी हुँदैन, तर परमेश्वरको के लेखेको छ, व्यवस्था पनि मान्नै पर्छ। अनि आजको दिनहरूमा पनि धेरैजना लिडर्सहरूले मण्डलीलाई मिसलिड गर्दैछ। हाम्रो आत्मिक आँखा खुलिने समयहरू आएको छ प्रिय। हाम्रो आत्मिक आँखा खुलिने समयहरू आइपुगेको छ। अब यदि तपाईँ अहिले खुलिनु भएन भने यसले ठुलो ड्यामेज गरेर जानेछ। म तपाईँहरू जतिजना चर्चको लिडर्सहरू हुनुहुन्छ तपाईँसँग म रिक्वेस्ट गर्न चाहन्छु, हामीले हरेक कुरा नयाँ नयाँ शिक्षाहरू, नयाँ अगमबानीहरू, नयाँ नयाँ कुराहरू अहिले मण्डलीलाई डिस्टर्ब गर्ने, मण्डलीलाई हल्लाउने कुराहरू धेरै आउँछ हाम्रो अगाडि। किनभने प्रभुको वचनले भन्छ आखिरी दिनहरूमा धेरै झुटा अगमवक्ताहरू आउनेछ, झुटा शिक्षकहरू आउनेछ, अनि मण्डलीलाई हल्लाउने धेरै आउनेछ। अनि हामीलाई विश्वासबाट टाढो लैजाने कुराहरू हाम्रो अगाडि आउँदैछ। यसले गर्दा म आज तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि आज हामी होसियार हुनुपर्ने समय आएको छ। जसरी त्यो गलातीको मण्डलीमा यहुदीवादी आएर यहुदी व्यवस्था मान्नै पर्छ, यहुदीको चाडहरू मान्नै पर्छ, यहुदीले मानेका हर कुरा, व्यवस्थाले मागेका हर कुरा मान्नै पर्छ भनेर उनीहरूलाई सिकाएको थियो। अनि पौलको लागि सबैभन्दा स्ट्रगल, पौलले विश्वासीलाई इन्ट्याक्ट राख्नुको लागि पौलले के भनेको छ भन्दाखेरि यस्तो शिक्षा लिने मानिसहरूलाई चाहिँ पौलले के यो झुटा शिक्षा भनिदिएको छ। पौलले यदि यो चाहिँ फल्स टिचिङ्स भनेर भनिदिएको छ है। यो झुटा शिक्षा ल्याउनेलाई चाहिँ पौलले पुरा चिन्ता गरेको छ मण्डलीलाई हलाउने कुराहरूमा। अनि यस्तो किनभने चिन्ता थियो भन्दाखेरि त्यो मण्डली नयाँ मण्डली थियो। तर प्रभुलाई हामी धन्यवाद दिन्छौँ, गलातीको मण्डली पौलले दिएको शिक्षा, पौलले राखेको शिक्षामा बाट चाहिँ तर्केर गएन। त्यो यहुदी क्रिस्चियनहरू, यहुदीवादी क्रिस्चियनहरू आइराखेर त्यो मण्डलीमा गल्ती शिक्षा ल्याउनु खोज्दाखेरि तर पौलले लिएको शिक्षालाई नै उनीहरूले पक्रेर बस्यो। यसले गर्दा गलातीको पत्रलाई पढ्नुहोस् मण्डली, तपाईँले पढ्नुहोस्, किनभने प्रभुको वचनले भन्छ मेरो प्रचार चाहिँ ज्ञानको कमीले नाश हुँदैछ। अनि आज हामीले चाहिँ कसले के भन्दैछ है त्यो कुरालाई चट्टै विश्वास गर्नु होइन, तर बाइबलले के भन्छ, हाम्रो हातमा बाइबल छ। बाइबलले के भन्छ,
त्यो कुरालाई हामीले विश्वास गर्नुपर्छ। अनि यो लडन त यहुदीवादीको शिक्षाले मण्डली हलाएको लडन त चाहिँ नि हामीले मात्र होइन, पौलले मात्र होइन, तर हामी बाइबलमा इतिहासमा को पाउँछ, मार्टिन लुथर 16 शताब्दीमा यो कुरा विषय लिएर पनि लडन त लडेकै हो। जब मार्टिन लुथरले जब यो 1600 शताब्दीमा गलातीको मण्डली, गलातीको यो पत्रलाई पढेपछि चाहिँ स्पष्ट थाहा भयो कि पौलले दिएको शिक्षा, मुख्य शिक्षा चाहिँ उले बुझेको कुराहरू हामी बाइबलमा पाउँछ। अनि पौलले शिक्षा यति परमेश्वरको अनुग्रहबाट विश्वासद्वारा आज पापी मानिस बाँचिन्छ। मण्डलीमा यो कुराहरू चाहिँ मार्टिन लुथरले बुझेको थियो। त्यो स्ट्रगल, त्यो लडन त बिचमा चाहिँ तपाईँलाई थाहा छ अहिले प्रेस्बिटेरियन भन्ने यो संस्थाहरू त्यति बेला जन्मेको हो। अनि यो संस्थामा यही शिक्षा छ कि विश्वास, अनुग्रहबाट विश्वासद्वारा मात्रै हामी बाँचेका छौँ प्रिय। र म आज तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्दाखेरि हामी चाहिँ गलत शिक्षामा बस्नु हुँदैन। त अहिले हालैमा यो एउटा जुइस फेस्टिभल सेलिब्रेसन एकदम क्रिस्चियनले पनि धुमधाम गरेर मनाइरहेको छ। म उहाँले के गर्नु म उहाँसँग के भन्नु छैन, तर प्लिज डोन्ट मिसलिड पिपल है, मान्छेलाई तपाईँले मिसलिड नगरिदिनुहोस्। म आज तपाईँको अगाडि यो जुइस न्यू फेस्टिभल है, न्यू इयर फेस्टिभल रोस हासाना भन्ने यो के हो भन्ने कुरा अलिक म तपाईँलाई बताउँछु। अनि यो किन आज क्रिस्चियनले यसलाई विश्वास गर्नु मान्नु हुँदैन भन्ने कुरा। ओके, स्टडीको रूपमा तपाईँ जानकारीको रूपमा लिनु केही छैन, तर आज कसै एउटा इनोसेन्टको विश्वासलाई चाहिँ तपाईँले कहिले पनि इम्पोज गर्नु मिल्दैन। मण्डलीमा यो सिद्धान्त र शिक्षा चाहिँ लागू हुनै पर्छ भनेर तपाईँ इम्पोज गर्नु मिल्दैन। यदि तपाईँ गर्नुहुन्छ भने तपाईँ झुटा शिक्षामा गनिन्छ। दिस इज भेरी इम्पोर्टेन्ट, तपाईँले बुझिराख्नुहोस्। यदि आज यदि यहुदीहरूको व्यवस्था, यहुदीहरूको के अरे व्यवस्थाको शिक्षा अहिले पनि हामी चर्चमा लागू गर्छ भने चाहिँ त्यो मण्डलीको लागि अनि त्यो विश्वासीको लागि ख्रीष्ट यीशुको बलिदान कुनै मान्य रहेन। अब सो म आज तपाईँलाई यो रोस हासाना फेस्टिभल के हो अनि त्यो कुरा लिएर म आज तपाईँलाई यो कुरा सानो बताउन चाहन्छु। यो चाहिँ न्यू इयर फेस्टिभल हो। ज्युसहरूको प्रत्येक सालाना 7th मन्थमा यो कुरा मनाउँछ। अनि यो चाहिँ सेप्टेम्बर अक्टोबरमा पर्ने गर्छ। अनि इजरायलमा गएपछि तपाईँले यो फेस्टिभल मनाएको तपाईँले देख्नुहुन्छ। अनि यो त जुइस फेस्टिभल हो। यो म इजरायलको कुरा गर्न चाहन्छु। हामीले यो ठुलो मौका पायौँ इजरायल जाने। अनि इजरायलमा चाहिँ अझै पनि स्टिल जहाँ प्रभु यीशु जन्मिनु भयो, यहुदीहरूले यीशुलाई विश्वास गर्दैन। ज्युसहरू 88.8 लाख ज्युस पपुलेसन होल इजरायलमा, 88 लाख है, 88.8 चाहिँ तपाईँको ज्युस पपुलेसनमा 81% ज्युसै छ अहिले पनि, 14% मुस्लिम छ भने ओन्ली 2% क्रिस्चियन्स। आज धेरैजनाले यो गलत बुझेको छ। म तपाईँलाई यो पनि इन्करेज गर्न चाहन्छु, गलत बुझेको त्यो चाहिँ के हो भन्दाखेरि गड ब्लेस इजरायल, तपाईँले इजरायललाई आशिष दिनुहुन्छ भने अनि परमेश्वरलाई तपाईँलाई आशिष दिनुहुन्छ भने त्यो एउटा इमोसन फिलिङ्सको कुरा छ, ठिकै हो। यो चाहिँ कहाँ पाउँछ भन्दाखेरि उत्पत्ति 12को 1-3। इजरायललाई कसरी ब्लेस गर्नु, ठिकै हो, तपाईँले इजरायललाई ब्लेस गर्नुहोस् त तपाईँलाई आशिष पाउँछ। ल त कसरी ब्लेस गर्नु त म तपाईँलाई इन्करेज गर्न चाहन्छु। हामी जब इजरायल पुग्दाखेरि, इजरायलमा जब हामी बसमा थियौँ, हामी सिक्किमबाट पास्टर अनि पास्टरनी आमा गरेर हामी वरिष्ठ पास्टर्स धेरैजना गयौँ, सबै डिनोमिनेसनबाट ठुलो मौका पायौँ। अलमोस्ट 50 जनाको टोली थियौँ हामी, अलमोस्ट 49 to 50 जस्तो टोली थियौँ। त त्यहाँ पुग्दाखेरि हामी एक्साइटेड थियौँ, हामी सबै कुराको हेर्नुको लागि तयार थियौँ। अनि साह्रै ब्लेसेड जर्नी पनि भयो हाम्रो। तर त्यहाँ चाहिँ एउटा यो जुन चाहिँ गड ब्लेस इजरायललाई आशिष दिनु भन्ने कुरा चाहिँ मैले सम्झिन्थेँ कसरी आशिष दिनु है। त आज म तपाईँलाई यो कुरा इन्करेज गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि जब हामी बसमा हुँदाखेरि त हाम्रो बसको गाइड
जो हामीलाई गाइड गर्दै थियो उहाँ चाहिँ ज्युइस क्रिस्चियन, ज्युइस कन्भर्टेड क्रिस्चियन हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि उहाँले भन्नुभयो कि तपाईँहरूले जब यहाँबाट फर्केर जाँदा उहाँले भन्नुभयो हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। अनि प्रार्थना नै हाम्रो लागि एउटा ब्लेसिङ्स हो इजरायलको लागि। अनि त्यो प्रार्थना चाहिँ के को लागि प्रार्थना गर्नु भन्दाखेरि उहाँले भन्नुहुँदै थियो अहिलेसम्म पनि ईश्वर प्रभुको आगमन हुन अहिलेसम्म पनि 81% ज्युइसहरू चाहिँ अनसेभ्ड, प्रभुलाई पाउनु भएको छैन। ईश्वरलाई मुक्ति र उद्धार अझै पनि पर्खिरहेको छ। दे आर स्टिल वेटिङ फर मसाया। उनीहरूले मसाया पर्खिरहेको छ अनि मसीह आउने छन् भनेर पर्खिरहेको छ। अनि तपाईँ अनि मैले हाम्रो मण्डलीले चर्चेसले विश्वास गरेको प्रभु येशूलाई उनीहरूले विश्वास गर्दैनन्, आस्था राख्दैनन्। यो कुरा हामीले बुझ्नुपर्ने कुरा छ। अनि उहाँले भन्नुहुन्थ्यो अन्ली 2% क्रिस्चियन छ। अनि 2%मा पनि 2% देखि बेसी क्रिस्चियनहरू चाहिँ आज बाहिर देशमा सेटल भएको छ है। किनभने इजरायलमा एजुकेसन भेरी एक्सपेन्सिभ भएको कारणले गर्दा कोही अमेरिकामा, कोही इङ्ल्यान्डमा, कोही अस्ट्रेलियामा गएर जब त्यहाँ गएर नानीको पढाइको लागि जान्छ उतै सेटल भएर अनि आउँदैनन् भनेर चाहिँ उहाँले यो कुरा गर्दै थियो। तर उहाँले भन्नुहुँदै थियो एउटा कुराको लागि इजरायललाई आशिष दिएर जानुहोस् अनि इजरायलको लागि गर्नु, त्यो चाहिँ हो यहुदी प्रभुविहीन मरिरहेको यहुदी, पापमा बसिरहेको यहुदीहरूको लागि उद्धार र मुक्ति पाओस् भनेर प्रार्थना गरिदिनुहोस् भनेर यो उहाँले हामीलाई रिक्वेस्ट गरेको छ। र अनि हामी सबै पास्टर्सहरू फर्केर आयौँ। हामीले यहाँ आइराखेर यहुदीको कस्ट्युम्सहरू, यहुदीको चाडको कुराहरू हामी लिएर आएनौँ। हामीले एउटै कुरो लिएर आयौँ, लेट्स प्रे फर ज्युइस पिपल। उनीहरू दे आर अनसेभ्ड, 81% आर अनसेभ्ड, जो प्रभु बिना आज पापमै छ। उहाँहरूको उद्धारको लागि आज हामीले प्रार्थना गर्नुपर्छ। प्रिय, म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्दाखेरि अहिले जुन चाहिँ मण्डलीहरूमा झुटा शिक्षाहरू पस्न थालेको छ त्यो चाहिँ हो, यो चाहिँ जुडाइजमको शिक्षा गलातीको मण्डलीलाई धेरै कन्फ्युजमा ल्यायो। अनि त्यस्तै प्रकारले आज तपाईँ अनि मेरो मण्डलीमा पनि कन्फ्युजन लिएर आउने शिक्षा छ। र यो रोस हसन्ना भन्ने के हो भन्दा यो चाहिँ ज्युस फेस्टिभल हो, ज्युस न्यू इयर हो। अनि यो चाहिँ 10 दिनसम्म चल्छ। सेप्टेम्बर अस्ति 18 सेप्टेम्बरदेखि सुरु भएर चाहिँ 20 सेप्टेम्बरसम्म उनीहरूले मनायो ज्युसहरूले। अनि यो चाहिँ ज्युसहरूको लागि अति नै पवित्र मान्छ उनीहरूले। अनि ज्युसहरूले त्यो समयमा मोसाले लेखेको अहिले म तपाईँको अगाडि पढ्दैछु अति नै पवित्र मान्छन्, किनभने 10 दिनसम्म उनीहरूलाई कडा आज्ञा नियम दिएको छ। अनि त्यो म तपाईँको अगाडि पढ्न चाहन्छु। लेवीको किताब जब तपाईँले पढ्नुहुन्छ भने नि यहाँबाट सुरु भएको हो। यो चाहिँ जब तपाईँ लेवीको किताब पढ्नुहुन्छ भने 23 अध्यायमा 23 देखि पढ्नुहोस्। यो फेस्टिभल जुन अहिले धुमधाम मान्दैछ यहुदीहरूले मान्ने कुरा हो। उहाँहरू अझै पनि मसाया पर्खिरहेको छ नि, त्यसले गर्दा उहाँहरूले मान्नु पर्यो नि। हामी प्रभु पाएका मान्छे, उद्धार पाएकाहरूले ख्रिस्ट येशूको बलिदानलाई विश्वास गर्ने मान्छेको लागि यो त्यति मान्यता रहँदैन। यसले गर्दा यहाँ लेखेको छ परम प्रभुले मोसालाई भन्नुभयो 7औं महिनाको 10औं दिन चाहिँ प्रायश्चितको दिन होस्। हेर्नुहोस् है, आज यो फेस्टिभल चाहिँ एउटा फेस्टिभल अफ रिपेन्टेन्स है मान्छ, पश्चातापको फेस्टिभल। 10 दिनसम्म एकदम यिनीहरूले फास्टिङ बस्छ कि त्यो नियमहरू बताएको छ। म आएको पढ्दैछु। त्यस दिन तिमीहरूको निम्ति पवित्र महासभा होस्। तिनीहरूले आफूलाई दिन तुल्याउन् र तिमीहरूले परमप्रभुको निम्ति आगोद्वारा बलि चढाउन्। त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु, किनभने परमप्रभुको सामुने तिमीहरूको निम्ति प्रायश्चित, हेर्नुहोस् है, प्रायश्चित भनेको छ वर्ड युज गर्छ, प्रायश्चित गर्ने यो प्रायश्चितको दिन हो। यो चाहिँ यो दिस इज टाइम अफ एउटा के भन्नु रिपेन्टेन्स एटोनमेन्टको टाइम हो, प्रायश्चितको दिन हो। अनि यो प्रायश्चितको दिनमा के गर्छ भन्दाखेरि जब तपाईँले 15मा आएपछि तपाईँले लेवी 15मा तपाईँ के पाउनु सक्नुहुन्छ भन्दाखेरि शीर्षकमा छ 15 लेवी 15 अध्यायमा यसो लेखेको छ। म तपाईँको अगाडि पनि अलिकति जानकारीको लागि रेफरेन्स दिनु पर्यो। त्यहाँ लेखेको छ प्रायश्चितको दिनको विधिहरू छ त्यहाँ।
अनि उनीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि तब त्यसले मानिसको निम्ति पाप बलिको भोका मारोस् र त्यसको रगत हेर्नुहोस् है, त्यसको रगत छेर्ने पर्दाभित्र लगेर साँडेको रगत जस्तै कृपा आसनमाथि र कृपा आसनको सामने छर्कोस्। यसरी इजरायलीहरूको अशुद्ध अपराध र तिमीहरू जम्मैको पापको लागि पवित्र स्थानको निम्ति त्यसले प्रायश्चित गरोस्। तिनीहरूको अशुद्धको माध्यममा भएको भेट हुने पालको निम्ति पनि त्यसले त्यसै गरोस्। जब हारुन प्रायश्चित गर्नलाई पवित्र स्थानमा पस्छ, त्यसले आफ्नो निम्ति, आफ्नो घरानाको निम्ति र इजरायलका जम्मै समुदायको निम्ति प्रायश्चित गरेर नफर्कुन्जेल भेट हुने पालमा कुनै मानिस पनि नपरोस्। यहाँ व्यवस्थाले डिमान्ड गरे अनुसार चाहिँ के गर्नु पर्थ्यो भने नि, एटोनमेन्टको लागि, प्रायश्चितको लागि चाहिँ पाप बलि लानु पर्थ्यो अनि बोका लानु पर्थ्यो, मारिनु पर्थ्यो। अनि त्यो रगत चाहिँ लगेर चाहिँ भित्र पर्दाभित्र लगेर चाहिँ साँडेको रगत चाहिँ कृपा आसनमा गएर छर्किनु पर्थ्यो। अनि त्यो खालको विधि थियो। अनि यो कसले छर्किने भन्दाखेरि हारुन महापुजारीले सालमा एकपल्ट है यो काम गर्नु पर्थ्यो। अनि त्यही आज्ञा गरेको छ। अनि यो फेस्टिभलमा चाहिँ यहुदीहरूले चाहिँ के गर्छ भन्दाखेरि यहुदीहरूले चाहिँ प्रायश्चित गर्ने, हैन, प्रायश्चित गर्ने समय हो। पापको प्रायश्चित गर्ने समयहरू हो यो चाहिँ। अनि त्यसो गरेन भने चाहिँ मानिसहरू त्यहाँ बहिष्कार होस् भनी लेखेको छ 29 मा। त्यस दिन जसले आफूलाई दिन तुल्याउँदैन त्यो आफ्नो मानिसहरूबाट बहिष्कार गरोस्। त्यस दिन कुनै किसिमको काम गर्ने मानिसलाई म नाश गर्नेछु। तिमीहरूले कुनै किसिमको काम नगर्नु। यो तिमीहरूका सबै घर-घरमा तिमीहरूको सन्तान र दर सन्तानमा सदाको निम्ति होस्। तिमीहरूको निम्ति यो विशेष विश्राम दिन हो। हेर्नुहोस्, यो चाहिँ यो जुन चाहिँ फेस्टिभल जुन चाहिँ छ 10 डेजको फेस्टिभल हुन्छ। यो रोस हसन्ना भन्ने फेस्टिभल चाहिँ 10 डेजको न्यू इयरको फेस्टिभल हुन्छ। 10 डेजभित्र चाहिँ यहुदीहरूले केही पनि खाँदैनन्, फास्टिङ बस्छ। त्यति बेला उनीहरूको के अनुसार चाहिँ छालाको जुत्ताहरू लाउँदैनन्, लुगा पनि त्यति साह्रो त्यो खालको नुहाउँदैन पनि तिनीहरू। अनि पुरा उनीहरू चाहिँ कस्तो भने नि एउटा रिपेन्टेन्सको लागि पश्चाताप, आफ्नो पापहरू मानिलिने समयहरू त्यो दिन चाहिँ 10 डेज चाहिँ। अनि 10 दिनको अन्तमा जस्तो फ्राइडेको बेलुकीदेखि चाहिँ एउटा अर्को फेस्टिभल मनाउँछ। त्यो चाहिँ इम्पोर्टेन्ट चाहिँ बुझिराख्नुहोस्। अर्को फेस्टिभल मान्छ, यम किपुर भन्ने फेस्टिभल मान्छ। अनि यो फेस्टिभल चाहिँ अति नै इम्पोर्टेन्ट फेस्टिभल उनीहरूको लागि। फेरि यम किपुरमा चाहिँ के गर्दा डे अफ ज्युइस इयर, त्यो चाहिँ के गर्छ भन्दाखेरि द डे अफ एटोनमेन्ट, मैले भनिहालेँ नि, प्रायश्चित है, प्रायश्चित पापको प्रायश्चितको लागि उनीहरूले बलिको कुराहरू छन् है, यो कुराहरू मान्छन् है। रोस हन्नाको दिनमा है, सुनिराख्नुहोस् है। अनि फर्गिभनेस अफ सिन, अनि परमेश्वरबाट उनीहरूले गरेको पाप अधर्मको कुराहरू उनीहरूले अब पापको प्रायश्चितहरू गर्छन् उनीहरू त्यति बेला। अनि यसलाई चाहिँ के अति पवित्र किन भन्दा सबात अफ सबात भनेर छ है। यो चाहिँ एउटा विश्रामको पनि महाविश्रामको दिन पनि भनेर गनिन्दछ। त अब म तपाईँलाई के इन्करेज गर्न चाहन्छु भन्दाखेरि चाहिँ प्रायश्चितको लागि बलिदान चाहिन्छ नि त। अनि बोकाको रगत है, पुजारी अनि पवित्र स्थान, यो सबै यहुदीहरूको विधि, यहुदीहरूको उनीहरूले मानेको जुइस विधिको कुराहरू छन्। यहाँ पुरानो नियमको कुराहरू छन् है। अनि महापवित्र स्थानमा जहाँ कोही पस्नु पाउँदैन, उनीहरूको पापको प्रायश्चितको लागि बोकाको रगत बग्नुपर्ने। त आज हामी इसाईले पनि यदि यम किपुर मान्छ भने एन्ड द्याट इज अ कन्ट्रडिक्ट, त्यो चाहिँ के कन्ट्रडिक्ट हुन्छ भन्दाखेरि तपाईँले येशूको बलिदानमाथि अब डाउट गरेको हो। प्रभु येशूको बलिदान, तपाईँ यम किपुर मान्नुको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ इट्स अ सेलिब्रेसन्स अफ एटोनमेन्ट है, पापको प्रायश्चितको लागि बोकाको रगत लानुपर्ने। अब फेरि हामी त ब्याक पो हुँदैछ त है। येशूले दिएको उद्धार र मुक्ति, येशूको कल्भरी क्रुसको बलिदानहरू त व्यर्थ भयो फेरि हाम्रो लागि। सो त्यसले गर्दा म आज तपाईँलाई के भनेर इन्करेज गर्न चाहन्छु भन्दाखेरि
पौलले के भनेर शिक्षा दिएको छ है त्यो कुरालाई अहिले एकछिन हेरौँ। तर त्योभन्दा अगाडि यूहन्नाको सुसमाचारमा जब 2 को तपाईले 1 देखि म पढ्छु, तपाईले त्यो सुनिदिनुहोस् है। मेरा साना बालकहरू, तिमीहरू पाप नगर भनी म यो तिमीहरूलाई लेख्दछु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने, हेर्नुहोस् त, पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक यीशु ख्रीष्ट। हेर्नुहोस् है, उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ। उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन तर सारा संसारका पापको निम्ति पनि। यदि हामीले उहाँको आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामी थाहा पाउँछौँ कि हामी उहाँलाई चिन्दछौँ। जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँको आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटा हो र त्यसमा सत्य छैन। तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्चै नै सिद्ध भएको हुन्छ। हामी उहाँमा छौँ भन्ने कुरा यसैबाट निश्चित हुन्छ। उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल अनुसार चल्नुपर्छ। यहाँ 2:2 भन्छ उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ, एटोनमेन्ट अफ आवर सिन। येशू प्रभुले हाम्रो पापको निम्ति बलिको रूपमा, जसरी यम किपुरमा है, जसरी यो रोशन्नामा जसै प्रकारले मोसाले दिएको व्यवस्था अनुसार चाहिँ बोकाको रगत लगेर प्रायश्चितको कुराहरू छन् हैन, त्यस्तै प्रकारले एटोनमेन्टको कुरा छ। त्यस्तै प्रकारले आज प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ अनि मेरो निम्ति सबै कुरा सिध्याउनु भएको छ। हेर्नु चाहिँ त्यस कारणले गर्दा प्रभुको वचनमा भन्छ ही इज द एटोनिङ सेक्रिफाइस अफ आवर सिन्स, नट ओन्ली फर आवर्स बट अल्सो फर द सिन्स अफ दिस वर्ल्ड है। अनि एटोनमेन्ट जुन चाहिँ पाप क्षमा भन्ने कुरा चाहिँ आज प्रभु येशू बलिको पाठको रूपमा उहाँ मर्दिनु भयो। अनि मर्नु मात्र होइन तर उहाँ जब मर्नुभन्दा अगाडि उहाँले शब्द युज गर्नुभएको छ, इट इज फिनिस्ड, अब सिद्धियो। त्यति मात्र होइन, मत्तीको सुसमाचार हामीले अघि बिर्सिनु हुँदैन, मैले सुरुमा तपाईँलाई भन्दै गरेको मत्तीको सुसमाचार 5:17 अनुसार उहाँले भन्नुभयो व्यवस्थालाई उहाँले पुरा गरिदिनु भयो, व्यवस्थाले मागेको। अनि यस कारणले गर्दा रोशन्ना यम किपुर भन्ने यहुदीहरू जो प्रभु पाएको छैन, प्रभु येशूले पाएको उहाँले मान्ने कुरा हो। तर आज तपाईँ अनि मैले मान्नु हुँदैन। किन मान्नु हुँदैन? जिजस पेड। यस कारणले गर्दा उहाँ चाहिँ एउटा एटोनमेन्ट भएर पापको प्रायश्चितको लागि उहाँ आफै मर्दिनु भयो। अनि उहाँको बलिदानले सबै व्यवस्थाले मागेको हर कुरा उहाँले तिर्दिनु भयो। यहाँसम्म भयो कि अघि हामीले हेर्दै थियौँ मत्ती 5:17 अनुसार उहाँले सबै कुरा तिर्दिनु भयो। व्यवस्थाले मागेको हर कुरा, पापको प्रायश्चितको लागि हर कुरा उहाँले तिर्दिनु भयो। केवल अब पौलले भनेको जस्तै अनुग्रहबाट विश्वासद्वारा मात्रै आज हाम्रो उद्धार भएको छ प्रिय। यस कारणले गर्दा हामी प्रभुको छोराछोरीको लागि अब यहुदी दस्तुरको यहुदी यो चाडहरू मनाउनु पर्ने कुरै छैन। अब यदि तपाईँले यो के भन्छ यो रोशन्ना मान्नुहुन्छ भने तपाईँ लिबीको किताब त्यहाँनिर अघिको मैले पढेको 23:26 जुन पढेँ नि, त्यहाँनिर त फेरि अर्को सेलिब्रेसन पो आउँदैछ त फेरि। यहाँ यसो लेखेको छ 33मा, इजरायलीहरूलाई भन् 7औं महिनाको 15 दिनमा 7 दिनसम्म परम प्रभुको निम्ति जुब्रो बाँसको चाड होस् है। अब यसको बादमा फेरि जुब्रो बाँसको चाड पनि आउँदैछ। अब हामीले यो जुब्रो बाँसको चाड पनि मान्नु र यस कारणले गर्दाखेरि दिस अल थिङ्स विल मिसलिड आवर यङ पिपल्स है। जवान भाइ पनि हो, तपाईँहरूलाई म इन्करेज गर्न चाहन्छु, स्टडी गर्नुहोस् है, स्टडी गर्नुपर्छ। अनि स्टडीद्वारा परमेश्वरले हाम्रो आत्मिक आँखाहरू खोलिदिनुहुन्छ। यस कारणले यो इम्पोर्टेन्ट टिचिङ्स यङ किपुर भन्ने यो समयमा चाहिँ इजरायलीहरूले पापको प्रायश्चितको लागि उनीहरूले पश्चाताप गर्छन्। होम बलिहरू लगेर पुजारी कहाँ लगेर भोकाको रगतहरू दिनुपर्ने प्रायश्चितको लागि, त्यो कुराहरू हामी चर्चा गरेको हामी पाउँदछौँ। अनि उनीहरूले फास्टिङ बस्छ है, लामो समय फास्टिङ बस्छ।
अनि उनीहरूले के गर्छ, फर्गिभनेस अफ सिन, पापको लागि उनीहरूले यो कुराहरू, पापको प्रायश्चितहरू गर्छन्। यो कुराहरू छन् प्रिय। तर आज हामी प्रभुको छोराछोरीको लागि जिजस इज अल इन अल। प्रभु येशूले सबै सक्नु भएको छ, खालि विश्वास गर्नुहोस्। यसले गर्दा पौलले भन्दछ, यदि यो सुसमाचारको विपरीत कोही ल्याउँछ भने त्यो धिक्कार तिनीहरूलाई। पौलले गलातीको किताबमा लेखेको हामी पाउँदछौँ। म तपाईँको अगाडि यो लास्ट पढ्नेछु। आजको टिचिङ निकै लामो 40 मिनट्स भएको छ, तर पनि इम्पोर्टेन्ट छ, केही छैन। पौलले गलातीको हेर्नुहोस् त, त्यो यहुदीवादीले मण्डलीलाई कस्तो डल्लो हलाएको छ हेर्नुहोस्। म तपाईँको अगाडि पढ्दैछु, तपाईँले पढ्नुहोस्। गलातीको किताब 1:6 देखि, म उद्वेग बन्दछु कि जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनु भयो, हेर्नुहोस् त, उहाँबाट तिमीहरूले यति चाँडै अरू सुसमाचारतिर फर्किरहेछौ, जो अर्को सुसमाचार त होइन, केवल तिमीहरूलाई विचलित गराउने र ख्रीष्टको सुसमाचार उल्ट्याउन खोज्ने कुनै छन्। हेर्नुहोस्, ख्रीष्टको सुसमाचारलाई उल्ट्याउन खोज्ने, झुट्टा बनाउन खोज्ने कुनै छ। तर जुन सुसमाचार हामीले तिमीहरूलाई सुनायौ त्यसबाहेक अरू कुनै सुसमाचार हो भने चाहिँ हामीले चाहे स्वर्गका दूतले होस्, जसले तिमीहरूलाई सुनायो पनि त्यो श्रापित होस् भनेको छ। जस्तो हामीले अघिदेखि नै भनेका छौँ त्यस्तो म फेरि अहिले पनि भन्दछु, तिमीले जुन सुसमाचार ग्रहण गरेका छौ त्यसबाहेक अरू कसैले तिमीहरूलाई त्यो प्रचार गर्छ भने त्यो श्रापित होस्। हेर्नुहोस् त, प्रभु येशूको बलिदान अनि पुनरुत्थान दुईटा हाम्रो लागि सबभन्दा इम्पोर्टेन्ट हो। त्यो बाहेक अरू कुनै कुरा तपाईँको अगाडि ल्याउँछ भने त्यो चाहिँ सुसमाचारको विरुद्ध हो। अनि यदि आज हामीले इजरायलीहरूको यो फेस्टिभलहरू मान्छौँ भने हामी फेरि प्रभु येशूले कमाइदिएको उद्धार र मुक्तिमाथि शङ्का गरेको डाउट अनि त्यो अर्को सुसमाचार ल्याएको थियो चाहिँ हामी त्यसलाई चाहिँ भन्छ प्रभुको वचन श्रापित होस् त्यो व्यक्तिहरू। यस कारणले गर्दा आज म तपाईँलाई इन्करेज गर्न चाहन्छु कि यो फेस्टिभल विषय लिएर तपाईँ स्टडी गर्न मिल्छ। स्टडी गर्दा हुन्छ, मैले पनि स्टडी गरेको। तपाईँ आफ्नो ज्ञानको लागि इजरायलीहरूको स्टडी गर्दा हुन्छ, किन हुँदैन? हामी पनि इजरायल गयौँ, स्टडी गऱ्यौँ, तर बुझ्नु परेन। बुझेर मण्डलीमा सही शिक्षा चाहिँ हामीले ल्याउनु खाँचो छ। यो अहिले रोस हसन्ना भने यो न्यु इयरको रोस हसन्ना भन्ने चाहिँ इजरायलीहरूको न्यु इयर सेलिब्रेसन हो। इजरायलले मान्नु पऱ्यो नि, किनभने उनीहरूले अझै पनि मसीह पर्खिरहेको छ, मसाया पर्खिरहेको छ। अनि त्यो चाहिँ उनीहरूले अति पवित्र मान्छ, 10 दिनको मान्छ। अनि 10 दिनको अन्त फ्राइडेको बेलुकी चाहिँ त्यहाँनिर अर्को फेस्टिभल मान्छ, यम किपुर भन्ने फेस्टिभल मान्छ, जो चाहिँ उनीहरूको लागि अति नै इम्पोर्टेन्ट। अनि त्यसमा चाहिँ उनीहरूले यो 10 दिनसम्म फास्टिङ बसेर प्रायश्चितको कुराहरू छ है, धेरै कुरा गरेको छ, प्रायश्चितको कुरा गरेको छ तपाईँले है, पापको प्रायश्चितको लागि है, सबै गर्नुपर्छ उनीहरूले। अनि किनभने किन गर्नुपर्छ भन्दाखेरि दे स्टिल वेटिङ मसाया। अझै पनि बोकाको रगत बलिदान उनीहरूले गरिरहनु पर्छ, किनभने दे डिडन्ट बिलिभ इन जिजस। 81% दे आर अनसेफ्ड। त अब हामीले अनसेफ्ड जिउसले मान्दै गरेको कुरालाई चाहिँ अब हामी सेफ्ड, प्रभुले उद्धार दिइसकेको मानिसहरूले फेरि त्यही कुरापट्टि जानु हुन्छ, त्यो हामी परमेश्वरको सुसमाचारको विरुद्धमा हामी जाँदैछौँ। यसले गर्दा म तपाईँलाई इन्करेज गर्न चाहन्छु, यस्तो धेरै झुटा कुराहरू आउँदैछ है, अब यस्तो शिक्षाहरू पनि आउँदो रहेछ है। म तपाईँलाई होसियार दिलाउन चाहन्छु, अब क्रिसमस नमनाउनु यो कहाँबाट आयो है? क्रिसमस नमनाउनु, हामी क्रिसमसमा मलाई लाग्छ है सुसमाचार बन्द गर्न खोजेको नि त, प्रभुको सुसमाचार। किनभने हामी क्रिसमसमा प्री क्रिसमस सेलिब्रेसनहरूमा क्रिसमसमा मैले क्यालकुलेट गरेको हामीले मोर देन 10,000 10,000सम्म मिनिमम 5 to 10,000सम्म मानिसलाई सुसमाचार सुनाउने ठुलो अवसर पाउँछ क्रिसमसमा। क्रिसमसको समयमा हरेक हाम्रो अन्य मित्रहरूले पनि बुझ्ने कोसिस गर्छ, किन प्रभु यीशु संसारमा आउनुभयो, किन आउनुभयो, यो सुसमाचारहरू। अब क्रिसमसै मानेन भने इस्टर सन्डे पनि मान्नु हुँदैन भन्दैछ।
इस्टर किन मानौँ न? यीशु प्रभु त बौडी उठेको समय हो। यो सबै ख्रिस्ट यीशुमाथिको आक्रमणहरू छ। यदि तपाईँले ज्युस फेस्टिभल मान्नुहुन्छ, क्रिसमस मान्नु हुँदैन भन्ने कुराहरू छ। यो अहिले इस्टर सन्डेको कुरा थुप्रै सुन्दैछु म। आँखा बन्द गरेर बसेको छुइनँ, कान बन्द गरेर बसेको छुइनँ, आँखा चिम्म गरेर बसेको छुइनँ। आइ एम हियरिङ है। तपाईँहरू मण्डलीहरू होसियार हुनुहोस्। यु हेभ टु भेरी केयरफुल, किनभने प्रभुको आगमन नजिक छ। प्रभु येशू आउँदा चाहिँ हामी विश्वासी भेटाउनुपर्छ। प्रभु येशू आउँदा येशूको रगतले दुहेका दुलही भएर हामी बस्नुपर्छ। र यी अल्मल्याउने कुराहरू थुप्रै छ। प्लिज यो शिक्षामा तपाईँहरू आशिष भयो भने तपाईँ मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मण्डली अगाडि बढ्दै जाउँ अनि तपाईँ प्रभुको आगमनसम्म हामी तयारी रहनेछौँ। र हामी त सेलिब्रेट गर्ने नि हो क्रिसमस है, धुमधामसँगले है। तारा लाउने हो सिम्बलिकली। जब यीशु ख्रिस्ट जन्मिँदाखेरि ताराले इसारा गर्दै जहाँ प्रभु यीशु जन्मिनु भयो, हामी इजरायलमा पुग्यौँ। प्रभु यीशु ताराले डोर्याएर लगेर जुन ठाउँ अहिले पनि ऐतिहासिक रहेछ त्यो त। अनि टक्क जहाँ तारा हरियो त्यसको ठिक मुनिपट्टि गोठालाहरूले भेडा चढाइरहेको समयमा दर्शन दिएको कुराहरू अहिले ऐतिहासिक छ। इजरायलमा तपाईँ जानुहोस् है। अनि अहिले हाम्रो यहाँ राङ्कामा हामी विश्वासीहरू धेरै छ। हाम्रो हरेक घरमाथि स्टार हुन्छ। हामी स्टारलाई पुज्नुको लागि लागेको होइन नि, ताकि अन्य मित्रहरूले पनि देख्दाखेरि के छ, यो पनि प्रभुको छ, प्रभु जन्मेको घर रहेछ है, यीशु प्रभुलाई विश्वास गर्नेको घर रहेछ। त्यो नोटिस कति आशिषको कुरा छ है। र अरू वरिपरिका अन्य मित्रहरू साथीहरूले पनि मन पराउँछन्। तपाईँहरूको क्रिसमसमा बोलाउँदैन कि हामीलाई? अनि उहाँलाई हामी बोलाउँछौँ, प्रभुको सुसमाचार दिन्छौँ, किन हाम्रो प्रभु यीशु संसारमा जन्मिनु भयो है। यो इन्ट्रेस्टिङ कुराहरू छन्। हामी क्यारल गाउँछौँ, इन्ट्रेस्टिङ छ। तपाईँ यीशु जन्मिँदाखेरि स्वर्गदूतको ठुलो दल आएर होसन्ना होसन्ना भनेर क्यारल गाएको छ पहिलो। त्यही सिम्बलबाट आज हामी क्यारल गाउँछौँ। अनि क्यारल गाउनु कति इम्पोर्टेन्ट छ है। घरमा जान्छौँ, हाम्रो छर छिमेकीहरू प्रभु बिनाकोहरूलाई बोलाएर घरमा भजनबाट हामी सन्देश दिन्छौँ। आज क्यारल सिङ्गिङलाई सुनेर धेरैले उद्धार र मुक्ति पाएको छ। धेरैले यीशु को हुनुहुन्छ भनेर चिन्ने मौका पाएको छ। यीशुको मृत्यु, यीशु जन्मेको, यीशुको मृत्यु अनि यीशुको पुनरुत्थान हामी प्रचार गर्छौँ मानिसहरूलाई। यो कति इन्ट्रेस्टिङ कुरा छ है। अनि क्रिसमस डेमा धेरैजना आउँछन्। हामी उहाँहरूलाई भोजन हामी खान्छौँ मिलेर, लभ फिस्ट खान्छौँ। अनि सँगसँगै हामी प्रभु किन जन्मिनु भयो त्यो उद्देश्य हामी बताउँछौँ। हामी पापी छौँ, हाम्रो पापको लागि, प्रायश्चितको लागि यीशु बलि हुनको लागि आउनुभयो। अनि यो कुराहरू हामी बताउँछौँ। त्यहाँदेखि उता त अरू कुरा त हामी त्यति बताउँदैनौँ। दिस इज भेरी इम्पोर्टेन्ट। यसले गर्दा हामी जुन 2020को क्रिसमस त धुमधाम मनाउनेवाला छौँ। यसले गर्दा यो धेरै जुटा कुराहरू हाम्रो अगाडि आउँदैछ। प्लिज वी हेभ टु बी भेरी केयरफुल। म प्रभुको वचनमा लेखेको छ आखिरी दिनहरूमा जुटा अगमवक्ताहरू आउनेछन्। लेखेको छ जुटा अगमवक्ता मत्ती 24 अध्यायमा। यो पढेर अन्त गर्छु। मत्ती 24 अध्यायमा के भन्दैछ? धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन्, धेरैलाई भ्रममा पार्नेछ। 24ले भन्छ झुटा ख्रिस्टहरू र झुटा अगमवक्ताहरू आउनेछन्, हुनसके चुनेकाहरूलाई पनि भ्रममा पार्नलाई ठुला ठुला चिन्हहरू र आश्चर्यको कामहरू गर्नेछन्। स्पष्ट प्रभुको वचनले बताएको छ झुटा अगमवक्ताहरू, झुटा शिक्षकहरू आउनेछन्। यो आखिरी दिनहरूमा म तपाईँलाई यो आखिरी दिनमा के हुनेवाला छ म अझै पनि तपाईँको अगाडि म पढ्न चाहन्छु। त्यसले गर्दा मण्डली चाहिँ नि होसियार हुनुपर्छ। नयाँ नयाँ शिक्षा, नयाँ नयाँ होइन, आफ्नो दुःख गरेको त्यो बुजुर्ग पास्टर बोहरू जो अहिले ठट्ने खाँदै भोकै तपाईँ प्रभु बिना हुँदा तपाईँलाई सुसमाचार ल्याउने त्यो मानिसहरूलाई कहिले नबिर्सिनुहोस्। उहाँले दुईवटा कुरा ल्याइन् त। एउटा कुरा ल्यायो यीशुको मृत्यु, हाम्रो पापको निम्ति यीशु मर्नुभयो, त्यहाँ विश्वास गर्नुहोस्, जीवन छ, उद्धार छ। अनि त्यहाँदेखि दोस्रो उहाँले हामीलाई प्रचार गर्यो पुनरुत्थान। आज यीशुको पुनरुत्थानले आज हामी पापी मानिस स्वर्ग जाने मौका पाएका छौँ। यो कुरा हाम्रो अगाडि ल्यायो। अब उहाँलाई बिर्सिन थाल्यो। यहाँ मेरो पछाडि तपाईँ हेर्नुहोस् न, माथि देखाउन चाहन्छु। उहाँहरू 1800
95 मा फिनल्यान्डबाट यङ मिसनरीसहरू आउनुभयो। हाम्रो उहाँले अरू केही सिकाएन, एउटै सिकायो जो अहिलेसम्म हामीले पक्रिरहेका छौँ। अनि त्यो चाहिँ के सिकायो भने पारिवेगमा यीशुको सुसमाचार उद्धार र मुक्ति सिकाएर जानुभयो। त आज नयाँ नयाँ कुराले चाहिँ के हुँदैछ भन्दाखेरि मण्डलीहरूमा विश्वासीहरू आफ्नो पास्टरको अधीनमा रहनु छोड्दैछ, आफ्नो सेवकहरूको अधीनमा रहनु छोड्दैछ। कोही त बिचारा बुजुर्ग भएर छ, हाम्रो पास्टर बोले त सिकाउनु जान्दैन, हाम्रो पास्टर बाउ त पढेकै छैन, यो खालको पो आउँदैछ। एउटा के विद्रोहपनाको नेचर, शैतानिक झुटा शिक्षा, शैतानिक कामले चाहिँ यस्तो हुन्छ मान्छेभित्र नि विद्रोहपना। तर वास्तविकतामा ती व्यक्तिहरूभित्र बेचैन भइरहेको हुन्छ है। शैतानले उतुल पुतुल एकदमै भित्र नै बेचैन अशान्ति भइरहेको हुन्छ, के गरौँ कसो गरौँ। अनि नयाँ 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 कुराहरू खोजेको म देख्छु। प्रभुको वचन पढ्नु, प्रभुसँग रहनु चाहिँ जरुरी छ प्रिय हो। यहाँले त्यस कारणले गर्दा प्रभुको वचनले भन्छ जुन कुरा तिमीहरूले सुरुदेखि नै सुनेका छौ त्यो तिमीहरू रहिरहोस्। यदि त्यो सुरुदेखि सुनेका कुरा तिमीहरू रहन्छौ भने त तिमीहरू पनि पुत्र र पितामा रहनेछौ। हेर्नुहोस् त, सुरुदेखिको शिक्षामा, सुरुदेखिको उद्धार र मुक्ति विश्वासद्वारा हामीले हाम्रो पाप क्षमा भएको छ, उद्धार र मुक्ति भएको छ। यो त भेरी सिम्पल, त्यसलाई पक्रिरहनुहोस्। कन्फ्युजन कुराहरू कुनै के भएर के योपट्टि ध्यान दिने काम छैन हामी प्रभुको छोराछोरीले। त्यहाँदेखि अर्को वार्न गर्दैछ है, बी केयरफुल। प्रभुको वचनमा हामीलाई वार्न गरेको छ प्रभुले, यसले लेखेको छ है, म तपाईँको पढ्दैछु। अगाडि बढ्ने जुटा शिक्षाहरू यस्तो एकदमै हाइपर हुन्छ, अगाडि बढ्नु खोज्छ, अगाडि बढ्ने ख्रिस्टको शिक्षामा नरहनेसँग चाहिँ परमेश्वर रहनुहुन्न। जो शिक्षामा रहन्छ त्यससँग पिता र पुत्र दुवै रहनुहुन्छ। यदि कोही तिमी कहाँ आएर यदि शिक्षा ल्याउँदैन भने त्यसलाई घरमा स्वागत नगर्नु, त्यसलाई अभिवादन पनि नगर्नु, किनकि त्यसलाई अभिवादन गर्ने त त्यसका दुष्ट कामहरूमा सहभागी हुनेछ। हेर्नुहोस् त, दुईवटा शिक्षा ल्याउनेलाई त अभिवादन पनि नगर्नु भनेको छ। यदि गर्यो भने चाहिँ तिमी पनि त्यो दुष्ट काममा सहभागी हुनेछ। सो यो आखिरी दिन हो, हामी होसियार हुनुपर्छ। एकदम बी सिम्पल, एकदम जुन सुरुदेखि हाम्रो त्यो बुजुर्ग पास्टर उहाँले दुःख गरेर हामीलाई जुन फाउन्डेसन हालिदिएको छ, त्यो फाउन्डेसन पलले दिएको फाउन्डेसन, पलले दिएको शिक्षाहरू जुन चाहिँ छ, अनुग्रहबाट विश्वासद्वारा हामी बचाएका छौँ। येशूले हाम्रो कल्भरी क्रुसमा सबै कमाइसक्नु भएको छ। अनि त्यो आस्थामा बस्यो भने एक दिन प्रभु येशू आउनुहुँदैछ, हामीलाई दुलाई जस्तो निष्कलङ्क दाग बिनाको भेटाउनेछ अनि हामी उहाँको साथमा जानेछौँ। प्रिय, म तपाईँलाई इन्करेज गर्न चाहन्छु, प्लिज डोन्ट मिसलिड। कसैले तपाईँलाई मिसलिड नगरेको होस् अनि तपाईँले मिसलिड नगर्नुहोस्। यो कुराहरू फेस्टिभलहरू मान्ने कुराहरू अहिले म दुःख लाग्दैछ। यो अहिले त वेदी पनि बनाउनु पर्छ। अब वेदी बनायो भने त अब गइगयो, अब पुरानोपट्टि गइगयो। वेदी बनायो भने त त्यहाँनिर यीशुको बलिदानलाई एट्याक गरेको शैतानले हो। अनि यसले गर्दा कि आज यो थुप्रै कुरा आउँदैछ, भनेर होसियार हुनुपर्ने छ। गड ब्लेस यु। यो कुराले तपाईँहरूको जीवनमा धेरै आशिष ल्याएको होला। अलिक लामो छ टिचिङ्स, तरै पनि यु सुड अन्डरस्ट्यान्ड वाट इज गोइङ अन। हाम्रो वरिपरि के हुँदैछ यो कुरालाई हामीले थाहा हुनुपर्छ। गड ब्लेस यू, गड ब्लेस यू। प्रभुले तपाईँलाई आशिष दिउन्।